मेरो च्याउ व्यवसाय कस्तो चलिरहेको छ अहिले? राम्रै छ। अब स्टार्टिङमा त दैनिकी 50-60 केजी जान्थ्यो, अहिले चाहिँ अब सकिन लागेको छ। स्वागत छ। हजुर नमस्ते, मेरो नाम गीता कुमारी सेन, म सुनल नगरपालिका वार्ड नम्बर 1 मा बस्छु। मेरो च्याउ व्यवसाय कस्तो चलिरहेको छ अहिले? राम्रै छ। अब स्टार्टिङमा त दैनिकी 50-60 केजी जान्थ्यो, अहिले चाहिँ अब सकिन लागेको छ। सुरुमा मैले यहाँलाई सोध्न चाहेँ, हजुर यहाँले च्याउ व्यवसाय गरिराख्नु भएको छ भनेर त हामीले पहिल्यै सुनिराखेका थियौँ, सुनेका छौँ पनि। यो व्यवसाय सुरुवात गर्ने भनेर चाहिँ तपाईँलाई प्रेरणा कसरी जायो, कसरी सुरुवात गर्नुभयो? मेरो श्रीमान चाहिँ वैदेश जाने वैदेशिक रोजगारको क्रममा काठमाडौँ चाहिँ दिदीले च्याउ खेती लगाउनु भएको छ। च्याउ खेती लगाएर चाहिँ एकदम राम्रो आमदामी गर्दै आउनुभएको देखेको छु। यस्तो लगाएर यस्तो व्यवसाय गर्ने चाहिँ दिदीहरू धेरैजना दिदीहरूमध्येमा चाहिँ उहाँ एकजना उदाहरणीय दिदी। उहाँ काम नहुने भएपछि मेरो अङ्कल बुवाको साथी तुलाराज गिरी हुनुहुन्छ काठमाडौँ पञ्चेटारमा, उहाँको पनि यस्तै च्याउ घुम छ, अनि उहाँबाट नै प्रेरणा मिलेको भन्नु पर्ने। काठमाडौँमा देख्नुभएको थियो? हजुर। अनि मेरो श्रीमान 1 वर्ष चाहिँ उहाँ तालिम पनि लिनुभयो, उहीँ बसेर पार्टनरसिपमा तालिम गर्नुभयो 1 वर्ष। अनि कति पर्सेन्ट 20%मा पार्टनरसिप गर्नुभयो, अनि त्यसपछि चाहिँ आफ्नै सम्पत्ति छ उहाँ सुनौलमा जाउँ उतै गरौँ भनेर यहाँ आएर चाहिँ गरेको। विशेष गरी तपाईँको श्रीमानले चाहिँ व्यावसायिक तालिम चाहिँ लिनुभएको थियो? हजुर हजुर, 1 वर्ष लिनुभएको। ए, अहिले चाहिँ तपाईँहरू दुवैजना मिलेर यही देशमा केही गरिराख्नु भएको छ यही ठाउँमा? अनि यो जग्गा चाहिँ तपाईँ आफ्नै? हजुर आफ्नै हो। कति रोपनीमा गर्नुभएको छ अथवा कति? रोपनी भन्दा पनि अहिले फिलहाल त 2 कट्ठा जति हो। हजुर। 5 वटा टनेल छ हाम्रो यहाँ। हजुर हजुर। लगभग 700-800 पोका जति छ होला। अनि सुरुमा लगानी गर्दाखेरि हजुर कति जति लगानी लागेको थियो सुरुमा, यदि तपाईँले अहिले जुन गरिराख्नु भएको छ कति जति बनाउनु भएको थियो? मानौ यो एउटा घर भयो होइन, यस्तै जस्तो तपाईँले कतिवटा बनाउनु भएको थियो सुरुमा, कति लगानी? सुरुमा त मैले ज्यामिरे अर्काको जग्गा भाडामा लिएर गरेको हो 2 वर्ष। त्यतिखेर चाहिँ 10 कट्ठा 1 बिघा लिगेकोमा 10 कट्ठामा खेती गरेको थियौँ हामीले, मसुर चामल धान यताउता। अनि 10 कट्ठा जतिमा चाहिँ यस्तै टनेल बनाएर 10 वटा टनेल बनाएर गरेको थियो। 10 वटा टनल बनाएर गर्नुभएको थियो? हजुर। सुरुमा लगानी चाहिँ कति जति लागेको थियो? सुरुमा लगानी एक्ज्याक्टली त खै थाहा भएन है मलाई चाहिँ, यति अनुमानित चाहिँ होला नि। अनुमानित त्यो 10 वटा टनल बनाउँदाखेरि बाँस यताउता गर्दाखेरि त लगभग 3-3.5 भेटेको थियो होला लाख। हजुर। अनि त्यो जति पनि लगानी गर्नुभयो नि, त्यो चाहिँ कति समयपछि उठाउनु भयो? हामीले एक सिजनमै निकाल्यौँ। एक सिजनमा निकाल्नु भयो? एक सिजनमा निकाल्यौँ, अनि त्यसपछि त्यहीँबाटको त्यहाँको प्लास्टिकहरू अनि यो बाँसहरू फेरि हालेर आएर आफ्नै जग्गामा गऱ्यौँ। अहिलेको लगानी भनेको पराल र बिउलाई अनि कामदारलाई। हामी यहाँ गाउँको बहिनीहरू आउँछ साँझमा, हजुर हजुर, मतलब 7 बजेदेखि 9-10 बजेसम्म यस्तै बल गराउँछन्। अनि एउटा बलको 7 रुपियाँ दिन्छु एउटा बल बनाए बापत। अनि यही गाउँको बहिनीहरूले गरिदिन्छ, अनि उहाँले चाहिँ राति 2-3 बजेसम्म एक्लै पञ्चिङ गर्ने झुन्डाउने सबै उहाँले गर्नुहुन्थ्यो। हजुर। अनि उहाँसँगसँगै म पनि। ए ए, अनि जस्तो कि सुरुमा तपाईँले लगानी 3-3.5 लाखको चाहिँ लगानी गर्नुभयो होइन, यहाँसम्म आइपुग्दाखेरि राम्रो पनि गरिराख्नु भएको रहेछ हामीले देखिसक्यौँ होइन। यो व्यवसाय सुरुवात गरेको चाहिँ कहिले? व्यवसाय सुरुवात साल मङ्सिरबाट सुरु गरेका थियौँ टनेल सनेल बनाउन, अनि सबै क्लियर हुँदा चाहिँ हामीले पुसबाट सुरु गरे हो यस्तो
झुन्डाउनु, बलहरू बनाउनु, बिउहरू राख्नुलाई चाहिँ। अनि यसको लागि तपाईँहरूले कुनै कामदारहरू राख्नु भएको छ कि? अहिले त छैन, अब घर नजिकै भएको कारणले गर्दा श्रीमान श्रीमती नै गर्छौँ। उहाँ हुँदा चाहिँ दुईजना कामदार केटाहरू राख्थ्यौँ, अलि जङ्गल एरियामा थियो। अनि बल बनाउने छ सातजना कामहरू, मतलब त्यो ठेका जस्तो एउटा बलको 7 रुपियाँ दिएर गराउँथ्यौँ त्यतिखेर। अनि मलाई एउटा जिज्ञासा लागेको, हजुर, जस्तो कि यो च्याउको लागि चाहिँ यसको बिउ कहाँबाट लिनुपर्छ? हामी काठमाडौँ थामकोटबाट लिएर आउँछौँ। त्यहाँ एकजना ऋषिलाल तामाङ भन्ने अङ्कल हुनुहुन्छ, हजुर, उहाँले चाहिँ म यहाँबाट पैसा आइएमए गरिदिन्छु, हजुर हजुर, अनि उहाँले चाहिँ बसमा यता महेन्द्रनगर धङ्गडीको बसमा पठाइदिनुहुन्छ, अनि हामी यहाँ सुनौ चौरा गएर रिसिभ गर्छौँ। यो भनेपछि यसको बिउ लिनको लागि काठमाडौँ नै जानु पर्यो? हजुर, मान्छे जानु नै पर्यो भनौँ न। पहिला सुरुमा गयो, त्यहाँपछि त्यस पछाडि यतिबाट पैसाबाट पठाइदिएपछि उताबाट पठाइदिनु सजिलो छ। यहीँ लिएर ड्रप गरिदिनुहुन्छ, यहाँ हामीले पिकअप गर्छौँ, यहाँबाट पिकअप गर्न सजिलो छ। त्यसो भए यदि नयाँ व्यवसाय गर्न चाहनेहरूले पनि यदि काठमाडौँ गएर चाहिँ थानकोट भन्नुभयो होइन, थानकोटमा पनि पाउन सकिन्छ। त्यसो भए नभए यदि त्यस्तो अप्ठ्यारो पर्छ भने चाहिँ मलाई मेरो नम्बरमा फोन गरेर मगाइदिनु भने पनि म मगाइदिन्छु। जे होस्, त्यसको लागि तपाईँले सपोर्ट पनि गर्नुहुन्छ? ठिक छ, ठिक छ, केही गर्छु भन्नेलाई त सपोर्ट दिनु पर्यो पर्यो। यो व्यवसाय सुरुवात गरिसके पछाडि अब हामीले बाहिरबाट हेर्दाखेरि सक्सेस हुनुभएको छ भनेर हामी देखिसकेका छौँ होइन, तपाईँ भित्री पाटोबाट हेर्दाखेरि मासिक रूपमा चाहिँ कति जति आम्दानी हुन्छ, अथवा लगानी चाहिँ गरिसके पछाडि लगानी कटाएर कति जति नाफा निकाल्नुहुन्छ? यसरी पनि हेरौँ, तपाईँले अब यति धेरै अब च्याउ खेती गरिराख्नु भएको छ होइन, यसलाई कसरी बिक्री गरिराख्नु भएको छ दैनिक रूपमा, अथवा चाहिँ कसरी गर्नु? दैनिक हो, च्याउ भनेको अब आज टिप्यो भोलि तयार हुन्छ, भोलि टिप्नै पर्छ, यसलाई भोलि बिकेन पर्सि टिप्छु भन्न मिल्दैन, यो दैनिकै टिप्नु पर्ने। दिनको कति केजी जति बिक्री हुन्छ? दिनको तल्लो भनेको 30 केजी 40 केजी जान्छ, नभए फर्स्ट लटमा चाहिँ 80-90 जान्छ दैनिकको। दैनिक 80-90, हजुर। अनि प्रति केजी कसरी गइरहेछ अहिले मार्केटमा? प्रति केजी अहिले चाहिँ अब जाडो मौसमले गर्दा अब कसैले घरमा राख्ने, कसैले थोरै खाना राख्ने पनि बेच्ने हुन्छ, त्यसले गर्दा चाहिँ 120 दिएको छ होलसेल रेट। अनि तपाईँले यो बेच्नको लागि बजारमै पुर्याउनु पर्छ कि घरमै आएर लिएर जान्छ? घरमै आउनुहुन्छ? हजुर, घरमै आउँछ। कहिले कहिले काहीँ बजारमा पुर्याएको त्यस्तो कुनै छ? पहिला सुरुमा त मैले बुटोल पुराउनुहुन्थ्यो उहाँले, पहिला पहिला बुटोलमा त, अहिले पनि दिनको 2-3 क्विन्टलै ल्याए पनि हामी लिन्छौँ भनेर भन्नुहुन्छ उहाँहरूले। हजुर हजुर, त्यस्तो अहिले बुटोल पुऱ्याउनु पर्ने अवस्था परेन अहिले राखेको भएको कारणले चाहिँ। अहिले चाहिँ धेरैलाई थाहा पनि भयो होइन, गाउँघरमा नि जान्छ दैनिकी 10-15 केजी त गाउँमै पनि जान्छ, गाउँमा चाहिँ 200 रुपियाँ केजी दिन्छु मैले। गाउँमा चाहिँ 200 रुपियाँ केजी दिइरहनु भएको छ, फुटकरमा 200 रुपियाँ केजी भनेपछि दैनिक रूपमा बिक्री गर्दा पनि अब राम्रोसँग राम्रै आम्दानी चाहिँ भइरहेको छ भन्ने बुझ्नु पऱ्यो। अनि यो च्याउ खानुको फाइदा चाहिँ के त? च्याउ खानुको फाइदा त धेरै छ नि, अब मुटु रोगीलाई, सुगरलाई, प्रेसरलाई, जेलाई पनि हुन्छ, कोलेस्ट्रोल हुँदैन, मासुमा भन्दा धेरै राम्रो चिज छ यसमा। भनेपछि हामीले आफ्नै लागि पनि अब घरमै खेती गरेर आफ्नै लागि चाहिँ खान्छौँ भने पनि स्वास्थ्यको लागि धेरै राम्रो छ भन्ने बुझ्नुभयो। यो यदि नियमित खाने मान्छेहरूलाई चाहिँ अब मुटु सम्बन्धी रोगहरू लगायत सब मुटु, क्यान्सर, प्रेसर, जेले खाए पनि भयो, कोलेस्ट्रोल नभएन, अब त्यो शाकाहारी भयो होइन, स्वास्थ्यको लागि पनि राम्रो भयो, अब त्यो कब्जियत हुनेहरूलाई पनि धेरै राम्रो गर्छ च्याउले। अनि स्वास्थ्यको हिसाबले पनि धेरै राम्रो कुरा भयो, त्यस कारणले गर्दा हामी सबैले चाहिँ खानुपर्छ भन्ने कुरा। अनि ठिक छ, हामी चाहिँ अब लगानी धेरै लगानी गर्न सक्दैनौँ भने व्यावसायिक रूपमा गर्न नसके पनि थोरै मात्रामा पनि घरभित्र गर्न सकियो। अनि यो व्यवसाय गर्न चाहने जो हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? गर्नुहोस्, गर्न सके, पैसा छ यहीँ, अब मेहनत गर्नु पऱ्यो, मेहनत गर्नेलाई यहीँ पनि छ पैसा, अब अहिले त पहिला जस्तो छैन, साहुहरूसँग गएर पैसा लिइराख्नु पर्ने, सरकारीहरू, संस्थाहरू, लघुवित्तहरू जति पनि छन् होइन, जुन चाहिँ राम्रो छ त्यसबाट कर्जा लिएर आफूले सदुपयोग गरेर गर्न सक्ने भन्ने पैसा छ यहीँ पनि, विदेशै जानुपर्छ भन्ने छैन। अनि लगानीको लागि त्यस्तो समस्या पर्दैन भन्ने मान्छ? हजुर हजुर हजुर। अनि यसमा तपाईँले कुनै संस्थाबाट लिनुभएको थियो? हजुर, मैले लिएको छु, के अरे हाम्रो यो स्वदेशी रूपन्देही खैरेनीमा छ, स्वदेशी संस्थाबाट लिएको छु, अनि साना किसानबाट धितो नै लिएर चलाएको छु। हजुर, छ, चलाइराखेको छु। स्वदेशी लघुवित्तबाट कति जति चलाउनु भएको छ अहिले?
स्वदेशी लघु वित्तबाट अहिले मैले फिलहाल नै 2 लाख रुपियाँ लिएको छु। पहिला 1 लाख रुपियाँ लिएँ, अहिले 2 लाख लिएर अब यो च्याउको लट सकिन लाग्यो। गर्मी सिजनमा च्याउ हुँदैन हाम्रो तराईमा, त्यही भएर कुखुरा हाल्नको लागि भनेर अहिले लिएको छु। अब यसपछि चाहिँ म धनियाँ खेती र कुखुरा लोकल कुखुरामा तयारी छु। स्वदेशी लघु वित्तबाट लिएको कर्जा चाहिँ तपाईँले यसैमा लगानी गर्नुभयो? यसैमा भन्दा हुन्छ। अनि कति भन्दा अगाडि लिएको चाहिँ यसैमै हो। कति पटक चलाउनु भयो नि? दोस्रो पटक हो। राम्रो छ, स्वदेशी लघु वित्त व्यवसाय गर्नेहरूलाई फर्स्टमा 1 लाख छ, अनि 8 किस्तामा 2 लाख रुपियाँ लगानी गर्नुहुन्छ। राम्रो छ, राम्रो भएको छ। हजुर। अनि जो चाहिँ च्याउ व्यवसाय गर्छु भनेर जुन प्रेरित हुनुभएको छ होइन, तर पनि त्यस्तो स्रोतको चाहिँ खोजीमा हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ तपाईँले पनि सहयोग गर्न चाहिँ सक्नुहुन्छ? एकदमै। त्यसको लागि चाहिँ उहाँहरूलाई तालिम चाहिन्छ भने पनि म तालिम दिन तयार छु। अब बिउको आवश्यक पर्छ भने मलाई भन्दा हुन्छ, म मगाइदिन पनि तयार छु। मैले मेरो तर्फबाट सक्दो कोसिस गर्छु। ठिक छ, त्यसो भए हामी चाहिँ तपाईँको फोन नम्बर, तपाईँको सम्पर्क ठेगानाहरू हामी चाहिँ यो स्क्रिनमा देखाउँछौँ होइन, उहाँहरूले चाहिँ त्यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले अब तन मन लगाएर चाहिँ सहयोग गर्न तयार हुनुहुन्छ होइन। हस् त, तपाईँले यो जुन व्यवसाय गरिरहनु भएको छ यसलाई अझै अगाडि बढाउनु होला। आगामी दिनमा तपाईँको चर्चा चाहिँ नेपालमा मात्र होइन कि विदेशमा पनि फैलियोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।